भर्खर लिएको बाइक रहेछ यो त झन्। हामीले भाँचेको यो पनि हामीले गएछ। ल नमस्ते एभ्रिवान, अब सबैजना भन्दै हुनुहुन्छ होला, म पनि चाहन्छु। अनि है अब म जाँदै देख्छु दिवेदाको उसमा मैले के लागेन क्या अगाडिको अड्के गरेको त्यो फेरि हेर्नु लगाउनु पऱ्यो। अस्ति नै त्यस्तो भइरहेको थियो दाजु भन्नु अलिक बिस्तारै चलाउ हेर्न कुद भनेर, त्यही भएर म बिस्तारै आएको छु। अनि दाइकोलाई हेलमेट पनि ल्याइदिएको छ दिवेदा। फोन गर्नुभयो तपाईँले ए आमा कति थोरै हो दाइ, कस्तो लाग्छ थोरै छ तपाईँको राम्रो केपी है केपी वान खाना त चिसो हान्दा दाइ। तर अब अस्ति सुटीले गाडिदिएको चिट निकाल्न जान लागिरहेछौँ हामी, अहिले चाहिँ ग्लोबल आइएमबी ब्याङ्कमा आइपुग्यो। हुन्छ ग्लोबल आइएम ब्याङ्क ग्लोबल आइएम ब्याङ्क पढ्दैन, मैले पनि मार्क्सै ल्याउनु बेसी तर हुन त हो राख्नु त पर्छ होइन दादा। लाइसेन्स हिँड्छौँ, लाइसेन्स हेरेर डाइरेक्ट भेट्छ है त गाइस। झ्याक्ने जाब यतिकोलाई 5-500 रुपियाँ तिराएर फोकटियाको यतिकोलाई जाब यतिकोलाई आधी घन्टा एक घन्टा कुर्नु पऱ्यो त्योवटाको लागि। अब घर लाइसेन्स हिँड्नु ट्राफिक कार्यालयमा आएको लाइनको हाल त्यस्तो छ, लाइसेन्सको लाइन गाइज फाइनली लाइसेन्स अनुहारमै स्टिकर टाल्दै थियो नि गाइज, म अनुहार छोकिदिइरहेको अहिले अगाडि फेरि भिडियो बनाउनु पाइँदैन नि, फेरि चोकियो होइन गाइज। म अगाडि गएर भेट्छु है त लसुन दाजु हस् हस् दादा हेर न ल पुरै टायर छ क्या डनक्रे अनकै छ हो साथी आतङ्क नगर। घर निस्कनु आएको लाइसेन्स पनि ढिक्या दियो, ठुलो एक्सिडेन्ट भएको छ, बाबाले एक्सिडेन्ट भएको छ यार। के भएको रे एकजना मर्दै अरू ठुकेको छिर्क्यो पैदाबाट आइरहेको थिएँ माछ किन त मुजी यता नगइकन यतै आइदिएर भने बुझी अनि त बचाउनै सकेनौ नि। अरू भन्दा नि पहिला मेडिकल जानु त मैले भने माने मेडिकलमा गएर यो पुरै पहिला हेरिहाल्नु कि हस्पिटल मेडिकल जा भयो नि त्यो ए त्यो मान्छे छ त्यो मान्छे छ कि नै भने कि पहिला गएर हस्पिटलमा देखाइहाल्नु मेन कुरा यसरी उभिनु भन्दा हस्पिटल जानु यसरी उभिनु भन्दा हस्पिटल जानु क्या हस्पिटल नगएर आफ्नै घर अगाडि यस्तो भइरहेको छ आमा यहाँ के भएको अगाडि ल आमा आरस भाइ को रहेछ त ओ माई गड मान्छे बाजे हो भनेपछि डिस्प्ले भाँचिसक्यो, डिस्प्ले गइसक्यो अनि सबै गइसक्यो त्यो बाइकको यहाँ। पुलिसलाई फोन गर्नुभयो दाइ? पुलिसलाई फोन गर्नुभयो ए गरिसक्यो होइन ल म्याच आरएस बाइकको त ओ माई गड बाइकलाई साइड लगाइदियो हुन्छ नि भाइ कस्तो ल छोडिदिउँ भने यता बसौँ न यता बसौँ, तपाईँ पनि हरू लडेको होइन होला है होइन फोहोरले गर्दा ल ओ माई गड सेट गाइज हेर बाइकको केही छैन भने बाइकको के खोइ अब
भन्छ म पनि भर्खर आयो हो के अरे रिङै भाँच्यो भने कस्तो ल तारको कुरा छोडिदिनु न रिङै भाँचिसक्यो भने मान्छे घाउहरू छ अलिअलि मान्छे त्यही छ कर ल म्यान ल म्यान दसैँको टाइममा दसैँलाई हाल्के भन्नु भने बिस्तारो हिँड्ने के थरो ए समयमा पुग्यो भइहाल्यो नि समयमा अलिकति ढिलो पुग्ने बरु होइन बिस्तारो जानु त्यहाँ सर्दी पनि अलिकति गाह्रो हुन्छ लमा सबै ह्यान्डल स्यान्डल छ भाँचेछ हौ लमा सबै भएछ त्यहाँ रे बाइकको त त्यही भने रिङ ह्यान्डल ह्यान्डलै भाँच्यो भने चाहिँ यहाँ हो त दाइ हेर्नु न ल फलामको ह्यान्डल भाँचेको भने यहाँ हो त भने अपुए सबै भइसक्यो त यार अनि त्यो बाइकवालालाई चाहिँ पक्रेन त्यो त्यो जुन त्यो काटेकोवालालाई चाहिँ पक्रेन अर्को एकदम ल पनि उस्तै दुइटै उस्तै बाइक परेछ कुद्ने बाइक परेछ अनि यस्तो कुद्ने बाइक परेछ दुइटै अनि ल ल केही छैन त हो यो त छोडिदिनु न अङ्कल हेर्नु नि यहाँ केही छँदै छैन के सक त पुरै सब्जी त पुरै गइसक्यो बाइकको हालत त ओ ल हेर्नु नै ल दुइटै उस्तै बाइक परे स्पिड भयो अनि एउटा रङ एउटाले काटेर नि त होइन गल्लीदेखि निक्लेको अरे कतादेखि निक्लेको निक्लिन्छ यो मान्छेहरू आएको भन्छ यो या प्यारो हालेर यसो गएको भन्छ खै अब अनि यसरी आउने बाइक अनि यसरी आउने बाइक कसरी एक्सिडेन्ट भएको अब यो ठ्याक्क यता पऱ्यो नि त यहाँनिर परेर हाने नि त यो त्यसो भए त ओब्बर भयो यार यो त ओब्बर अति नै भयो यार थेट दसैँको टाइममा दसैँ लाएन त भने मान्छेलाई यार बरु बिस्तारै आउने समयमा पुग्यो भइहाल्यो के अरे बरु अरू अलिकति ढिला पुग्यो भने भइहाल्छ नि त्यही भने धन्न मान्छेलाई के भएन त अनि ओपरे भयो यार ओपरे फिट गाइज यार दसैँको टाइममा प्रदेश 102 भर्खर लिएको बाइक रहेछ अनि 32 के अरे 32 भनेपछि त यहाँ होइन नि त भर्खर लिएको बाइक रहेछ यो त झन् यो एकजनाको बाइक यहाँ पुगेछ मान्छे उहाँ पुगेछ अरे नचुन्दै अलिकति दोष लगाइदिनु फेरि अहिले ओभरै भए हो कि यो त अति नै हो आम्मा मान्छे बाँचे हो क्या दुईजना भाग्यमानी हो उनीहरू दसैँको टाइममा धेरै भाग्यमानी हो बाँच्नु भनेको त धेरै नै भाग्यमानी हो क्या दसैँको टाइममा बाँच्नु बाइक त बन्छ ठिक छ तै पनि के दसैँको टाइममा चाहिँ यत्तिको चाहिँ नभए हुन्थ्यो जस्तो लाग्छ कि दसैँको टाइममा केटाहरू कस्तो कुदाइदिन्छ यार थै दुइटा बाइक धुलो पिठो आज गाई ओपरै भयो यार त्यो बाइक पनि त्यस्तै यो बाइक पनि त्यस्तै त्यो 250 रहेछ नयाँ लिएको अर्को उता छ धुलो पिठो छ उयो छ उयो धुलो पिठो छ भने त्यसको अगाडिको भर्खर लिएको भने 32 लडको बाइक छ भने 132 लडको मान्छेलाई के भएन छ मान्छेको यहाँबाट त घाउ लागेको छ यसको चाहिँ अनि यो यसको चाहिँ मैले देखेको छैन मान्छे यो त झन् धोस्तै भएको छ त्यो त त्यो पनि सक सक पुरै भाङ्गो छ अगाडि हेडलाइट पुरै उडिसक्यो अरू भन्दा नि भगवान्ले बचाएको दुईजनालाई भन्छ है म चाहिँ अब मान्छेले धन्न के भएको छैन धाउ त्यो उप्पर भएन क्या बाइक हेर्दा हेर्दा मान्छे बाँचे जस्तो लाग्छ त लाग्दैन नि हो रिङै भाँचेछ ल हेर्नु न ल यहाँ एउटै रिङ छैन हो है न हेडलाइट छ न रिङ छ अनि मान्छेलाई खास केही भएन भाग्यमानी हो नि त दसैँको टाइममा लास्ट भाग्यमानी होइन भाग्यमानी हो क्या त आयु लामो छ क्या यो मान्छे दुईजना मान्छेको आयु लामो हो क्या त साँच्ची भने
हेर्नु नि त बाइकको हालतले हेर्नु त अब बाँच्छ जस्तो लाग्छ त मान्छे त कहाँ बाँच्नु भने मैले अहिले भने चाहिँ गाइडहरू है बाइक चलाउने बेला चाहिँ अलिकति ध्यान दिउँ है सबैलाई भन्छु मैले पहिल्यैदेखि भन्छु कि युट्युबमा त म मेरो फेरि युट्युब छ क्या युट्युब च्यानल छ म भर्खर चाहिँ आएर आएको मेरो घरै भित्र हो कि भर्खर नआइदिनेको मैले नि भर्खर आएर हेरिदिएको ल भिडै भिड भयो किन भिड भयो भन्छु त ल सर सर यो बाइक साइड लगाइदिनु पा भए हुन्थ्यो यो जाम जामहरू थियो मान्छेहरू खै यतै थियो यताउति सोधपुछ गर्नु नि तपाईँहरू मान्छे यो बाइक चाहिँ साइड लगाइदिनु पर्ने क्या साइड ह्यान्डलै छ भाइ ह्यान्डलै भएको छ कसरी उठाउनु अँ हो दुइटैलाई मापासी चेक गर्नु लाउनु हो त्यो पनि हो यसो दसैँको टाइममा हान हान्नु पनि सक्यो भन्छ कि दुईजनाले यो त यो त यो चलाउनुले चाहिँ खाएर आएको जस्तो छ एकछिन बोलेर पकडिदिनु न सर गरी उता त लैजाने हो सर यसलाई अब लग्नु त एकछिन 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 म हेरिदिन्छु एकछिन एकछिन गोदरी पनि पकडिदिनु हुन्छ है त्यही त्यही त अगाडि उठाएर लानुपर्ने हुन्छ क्लच क्लचले कुर्छ होला गियरमा छ होला रुनै गियर नै अड्किसक्यो यो बोकेर लानुपर्ने हुन्छ सबैजनाले यहाँ सहयोग गर्नुपर्ने हुन्छ अब हो उतापट्टि नि तान्दै घिसार्दै लगे नि हुन्छ सर अब त घिसार्दै लगे नि हुन्छ हटाउँ है हटाउँ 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 अपे बाइक हालत यार सेट भ्यान यो मान्छे त मऱ्यो भन्नु सोचेको सर मैले त झन् न अलिअलि मार्दै अलिअलि यताउति यसो हेर्दाखेरि मापासी हाना जस्तो छ सर सबैले दुईजना मापासी चाहिँ गर्नु सिसी क्यामेरा भएकै थाहा हुन्थ्यो कसो गल्ती भनेर सिसी क्यामेरा छैन कि निस्किउनु निस्किउँ हो जाम नगरौँ न त्यसरी ब्रदर थ्याङ्क यू है ब्रदर थ्याङ्क यू ओ परे यार ओ परे यार थेट गाइस यार दसैँको टाइममा प्रदेश 102 आम्मा भर्खर लिएको बाइक रहेछ अनि 32 के अरे 32 भनेपछि त यहाँ हेर्नु नि त भर्खर लिएको बाइक रहेछ यो त झन् हामीले भाँचेको यो पनि हामीले गएछ ल ओ आरएस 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 200 यो त जस्तै भइसक्यो यार रिङसिङ यो त बवालै भयो यो त झन् डेन्जरै भयो यो मान्छे बाँच्यो हो कि लास्टै आयु लामो हो यो मान्छेको चाहिँ खोइ उछुट्यो होला नि त्यही भएर त निधारमा यति रगत आइरहेको थियो अँ यस्तो चाहिँ रगत आइरहेको थियो जाम भएको बेला पऱ्यो भने गाडी मुनि जान्थ्यो दुईजना मान्छेहरू क्या माको छ मान्छे त बाँच्यो हो यार ल सेट म्यान यस्तो ओभर हुन्छ भन्नु पनि सोचेको थिएन यार मैले है ठिक छ केटा हो मैले भन्दैछु सबैलाई आयु आयु भनेको चाहिँ बढाउनै पर्छ है यो दुईजना बाँच्नु भनेको नै ठुलो कुरा हो बाइक भनेको बन्छ होइन बाँच्नु भनेको वायर ठुलो कुरा हो यार गाई चाहिँ ओपरै ठुलो कुरा हो ओपरे मैले सोचेको पनि थिएन कि मैले यस्तो एक्सिडेन्ट देख्छु भनेर कि आज आएर ल त्यो आरएस चलाउनु जुन त्यो फर्स्टको टाउको फुटेको मान्छे छ होइन त्यो चाहिँ आरएस चलाउने एप चाहिँ चलाउनु चाहिँ हात हात भाँच्यो हो कि हात दुखेर त लगिसकेर त्यसलाई चाहिँ होइन हस्पिटल अनि त्यो अनुसारले चाहिँ अब खै के हुन्छ अब हेर
अब एज ए 250 को गल्ती भन्छ होइन, अनि अब आरएस 200 ले साइड लाइट दिएर बाटो काटिरहेको थियो अरे, वायर लामो आयु चाहिँ वायर लामो हो, मेरो घर पनि थपिसक्यो है सबै, अनि प्लास्टरहरू बाँकी छ, ढलानहरू गर्ने भन्दा छ, अब अझै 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 1.5 तल थप्ने भन्ने कुरा जस्तो भइरहेछ, त्यही हो कुरा भइरहेछ नि, थप्छ नै, अब चाहियो नि फ्यामिलीलाई होइन, सबैलाई एक्लैलाई कहाँ हुन्छ, पछौमा छिर्नु छ, मान्छे बाँचे त्यही नै ठुलो कुरा हो गाइज, दुईजना होइन, त्यतिको लागि नै म एप्रिसिएट छु, दसैँमा हो, दसैँ दसैँ लाग्छ गाइजहरू बिस्तारै चलाइदिनु होला, आजको लागि यति नै स्टिक चिनिस्टेट छु, नेक्स्ट ब्लग गाइज है त।